नमस्कार, यो हो न्यूज 24 टेलिभिजन 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। हालसम्म 37 पालिकाको नतिजा आउँदा 15 स्थानमा एमालेको जित, कांग्रेसले 11 स्थानमा जित्दा 9 स्थानमा माओवादी सफल, एकीकृत समाजवादी 2 मा विजयी, जसपा र राप्रपाको खाता खुलेन। काठमाडौँ बाहेक महानगरमा गठबन्धनको अग्रता, मत संख्याका आधारमा एमाले प्रतिस्पर्धा गर्दै चितवनको मतगणनामा सर्वत्र चासो। एघार उपमहानगरको प्रतिस्पर्धा रोचक बन्दै 7 स्थानमा गठबन्धनको अग्रता, 2 मा स्वतन्त्र उम्मेद्वारको दबदबा, एमाले पनि 2 स्थानमा बलियो। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता फराकिलो बन्दै, ताजा मतगणना अनुसार निकटतम प्रतिस्पर्धीको दाजुमा 1000 भन्दा बढी मतान्तर। र कांग्रेसको विरोधका कारण सल्यान दार्मा गाउँपालिकाको मतगणना प्रभावित, मत गणने प्रक्रियामा जथ्थाभावी गरेको आरोप, पुनः मतगणना गर्न माग। हामी निरन्तर न्यूजमा छौं। देशैभर अहिले मतगणना भइरहेको छ। मत परिणामहरू पनि सार्वजनिक भइरहेका छन्। हालसम्म 37 पालिकाको मत परिणाम आइसक्दा एमाले 15 पालिकामा जित हासिल गर्दै शीर्षमा रहेको छ। नेपाली कांग्रेस 11 पालिकामा विजय हासिल गर्न सफल भएको छ। माओवादी केन्द्रका उम्मेद्वार 9 पालिका प्रमुखमा निर्वाचित भएका छन्। एकीकृत समाजवादी भने निर्विरोध पाएको 2 पालिकामा जित हात पारेको छ। नेपाली कांग्रेसले हालसम्म बागलुङको तमानखोला गाउँपालिका, डोटीको बडीकेदार गाउँपालिका, हुम्लाको खर्पुनाथ गाउँपालिका, मनाङको नासो गाउँपालिका र नार्पा भूमि गाउँपालिकामा, मुस्ताङको घरपोझङ गाउँपालिका, डडेलधुराको गन्यापधुरा गाउँपालिका, गुल्मीको रेसुङ्गा नगरपालिका र गुल्मी दरबार गाउँपालिकामा जित हासिल गरिसकेको छ। एमाले मुस्ताङको थासाङ गाउँपालिका, नवलपुरको बौदी गाउँपालिका, बझाङको साइपाल गाउँपालिका, मनाङको मनाङ निस्याङ गाउँपालिका र चामे गाउँपालिका, मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका, लोमथाङ गाउँपालिका र लोकेघर दामोदरकुण्ड गाउँपालिका र त्यसैगरी डोल्पाको सेफुक्सुन्डो गाउँपालिका र सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकामा विजय भएको छ। माओवादी केन्द्रले दार्चुलाको अपी हिमाल गाउँपालिका, बागलुङको ताराखोला गाउँपालिका, डोल्पाको जगदुल्ला गाउँपालिका र दैलेखको नौमुले गाउँपालिकाको अध्यक्षमा जित हासिल गरेको छ। एकीकृत समाजवादी डोल्पाका काइकी र छार्का साङतोङ गाउँपालिकाको अध्यक्षमा निर्विरोध विजयी भएको छ। दर्शकवृन्द, स्थानीय तह निर्वाचन विशेष मिसन 753 अन्तर्गत हामीले स्थानीय तह निर्वाचनको मत परिणाम र त्यसपछि निस्किएका नतिजाहरूको बारेमा यहाँहरूलाई निरन्तर जानकारी गराइरहेका छौं। अहिले विशेष चासोका साथ हेरिएको स्थानीय तह निर्वाचन अन्तर्गतको काठमाडौँ महानगरपालिकाको मत परिणाम कति आयो, अहिलेसम्मको स्थितिमा हेर्ने हो भने स्वतन्त्र उम्मेदवार बालेन शाहले अग्रता लिइरहेको अवस्था थियो। अहिले पछिल्लो कति मतगणना भइसक्यो, मत अपडेट के छ, हामी जानकारी दिन लागिरहेका छौं। यसै विषयमा हामीलाई थप जानकारी दिनको लागि मतगणना स्थल राष्ट्रिय सभागृहबाट हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल हामीसँग जोडिनु भएको छ। सरोज, के छ मतगणना स्थलमा तपाईँ हुनुहुन्छ, राष्ट्रिय सभागृहमा के देख्नु भएको छ, अहिलेसम्मको मत परिणाम के आएको छ, जानकारी गराइदिनुस् न। काठमाडौँ महानगरपालिकामा भर्खरै वडा नम्बर 1 मा भरतलाल श्रेष्ठ विजय हुनुभएको छ, जुन नेकपा एमालेका उम्मेद्वार हुनुहुन्छ। सर्वप्रथम म उहाँसँग कुराकानी जोड्न चाहन्छु। सुषमा, स्वागत छ यहाँलाई। धन्यवाद। जुन यहाँले काठमाडौँ महानगरपालिकामा पहिलोचोटि आफ्नो विजयको झण्डा फहराउनु भएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ? यो मेरो वडावासीहरूको जित हो। वडावासीले गर्दाखेरि म यहाँ अहिले आज जितेँ। यसमा म यो टोलवासीहरूलाई, वडावासीहरूलाई, सबैलाई सम्पूर्ण मलाई सहयोग गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु।
काठमाडौँ महानगरपालिकामा गत स्थानीय तहको निर्वाचनमा नेकपा एमालेका मेयर विद्या सुन्दर साक्य मेयर बन्नुभएको थियो, तर अहिलेको अवस्थालाई हेर्दाखेरि स्वतन्त्र उम्मेदवार बालेन शाहले आफ्नो सुरुदेखि अग्रता कायम गरिरहनु भएको छ। यो अवस्थालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? यो अग्रता कायम रहेको त ठिकै छ, हुनसक्छ। अहिले मेरो विचारमा 4-5 वडाको चाहिँ मतगणना हुनेछ। यो पछि के हुन्छ भन्ने कुरा चुनावको चाहिँ परिणाम आएपछि मात्रै यसमा के कसो भन्ने कुरा टिका टिप्पणी गर्नु उचित हुन्छ भनेपछि अहिलेसम्म जति पनि मतगणना भएको छ यो नै अन्तिम निष्कर्ष निकाल्नका लागि चाहिँ पर्याप्त होइन भन्ने यहाँको विश्लेषण? मेरो हिसाब किताबमा म त्यही ठान्छु, किन 32 वडामा मध्ये 5-7 वटा गऱ्यो भन्नेमा यति आयो भन्नेमा सबैमा आउँछ भन्ने कुरा होइन। जुन यो पालिको स्थानीय तहको निर्वाचन भइरहेको छ, यस्तो अवस्थामा चाहिँ नेकपा एमाले देशभरि कसरी आउँछ, नेकपा एमालेको हैसियत देशभर कस्तो हुन्छ भन्ने यहाँको आकलन छ? नेकपा एमाले भनेपछि यो जनताको लागि गर्ने पार्टी हो। यसले चाहिँ जनतालाई गर्ने उसले जनताले साथ दिन्छ भन्ने मलाई विश्वास छ। हस्, धन्यवाद। सुषमा, म काठमाडौँ महानगरपालिकामा अहिलेसम्म भइरहेको मतगणनाको जानकारी गराउँदैछु। काठमाडौँ महानगरपालिकामा अहिलेसम्म मेयरका लागि 7506 मत गनिएको छ, जसमध्ये स्वतन्त्र उम्मेदवार बालेन शाहले 3410 मत प्राप्त गर्नुभएको छ। त्यस्तै नेकपा एमालेका उम्मेदवार केशव स्थापितले 1694 मत प्राप्त गर्नुभएको छ भने नेपाली कङ्ग्रेसकी सिर्जना सिंहले 1620 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी विवेकशील साझा पार्टीकी मेयरकी उम्मेदवार समीक्षा बास्कोटाले 46 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका मदनदास श्रेष्ठले 325 मत पाउनु भएको छ भने स्वतन्त्र उम्मेदवार जुन सुमन साइमी हुनुहुन्छ, उहाँ आँखी झ्यालबाट लड्नु भएको थियो, उहाँले चाहिँ 228 मत प्राप्त गर्नुभएको छ भने अन्य साना दल तथा स्वतन्त्र उम्मेदवारहरूले मेयरमा सानो मतले आफ्नो मत परिणाम पाइरहनु भएको छ। त्यस्तै गरी उपमेयरमा जम्मा 6136 मतगणना भएको छ, जसमध्ये सूर्य चिन्हबाट उपमेयरमा उम्मेदवारी दिनुभएका सुनिता डङ्गोलले 3384 मत प्राप्त गर्नुभएको छ भने जुन सत्ता गठबन्धनबाट एकीकृत समाजवादीका उम्मेदवार रामेश्वर श्रेष्ठले 992 मत प्राप्त गर्नुभएको छ। त्यस्तै विवेकशील साझा पार्टीकी कृति कंसकारले 157 मत पाउनु भएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीकी विनिता मगैयाले 760 मत पाउनु भएको छ भने अन्य साना तथा स्वतन्त्र उम्मेदवारहरूले मत पाएको अवस्था छ। काठमाडौँ महानगरपालिकामा अहिलेसम्मको तयारीलाई हेर्दाखेरि निकै सुस्त रूपमा मतगणनाको काम सुरु भएको छ। काठमाडौँ महानगरपालिकाभित्र जम्मा 3,02,042 मतदाता रहेका थिए, जसमध्ये 1,90,170 जना सहभागी भएका थिए। अहिलेसम्म काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 र 31 र 32 को मतगणना भइसक्दाखेरि जम्मा वडा नम्बर 1 मा मात्रै अन्तिम मत परिणाम आएको छ, जसमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उम्मेदवार भरतलाल श्रेष्ठले जुन विजय हासिल गर्नुभएको छ भने अन्य वडाहरूको मत परिणाम अहिलेसम्म आउन सकेको छैन। काठमाडौँ महानगरपालिकामा जुन मतगणनाको प्रक्रिया एकदम सुस्त गतिमा चलिरहेको हामीले देख्न सक्छौँ। हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल पुग्नु भएको थियो र उहाँले अहिलेसम्मको मत परिणामको विषयमा जानकारी गराउनु भएको छ र अहिलेको अवस्थासम्म पनि काठमाडौँ महानगरपालिकामा बालेन शाहले नै अग्रता लिइरहेको अवस्था रहेको छ स्वतन्त्र उम्मेदवारबाट र उपमेयरको हकमा भने सुनिता डङ्गोलले नेकपा एमालेबाट अग्रता लिइरहेको अवस्थाको बारेमा उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। हामी निरन्तर न्युजमा छौँ। राजनीतिक व्यवस्थालाई बेलाबखत परीक्षण गर्ने गतिलो माध्यम हो निर्वाचन। लोकतान्त्रिक व्यवस्थामा अन्य बेला दल र तिनका नेताको दबदबा हुने गरे पनि आवधिक निर्वाचनमा भने निर्णयको अधिकार जनताको मुठ्ठीमा हुन्छ। अधिकार प्रयोग गरिँदा परिवर्तन गरिहाल्ने मनस्थिति बन्दैन, तर अति भएपछि भने निर्वाचनको मत मार्फत असन्तुष्टि व्यक्त हुन्छ। अहिलेको स्थानीय निर्वाचनको मत परिणामले पनि यही सङ्केत गरिरहेको छ। यो प्रश्नले आम नागरिकको मानसपटलमा डेरा जमाइरहेको अवस्था छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाको मेयर पदको नतिजा बाहिरिँदै गर्दा यति बेला मुलुकभर मात्र होइन विदेशमा बसिरहेका नेपालीहरूमा समेत कौतूहलता बढेको छ। निर्वाचन अघिको माहौल जति रोचक थियो, प्रारम्भिक मत परिणामले त्यसलाई नयाँ उचाइमा पुर्यायो। 5 दल मिलेर कांग्रेसबाट सृजना सिंहलाई उम्मेद्वार बनायो। नेकपा एमाले भने गठबन्धन पछार्ने रणनीतिसहित केशव स्थापितलाई मैदानमा खटायो। सत्तापक्ष र प्रतिपक्षबीच हुने भनिएको भिडन्तमा दलगत टेको बिना मैदानमा उत्रेका बालेन शाहले चुनौती दिनुलाई अवमूल्यन गर्न सकिँदैन। मुलुक दलगत राजनीतिमा सुर्लुममा डुबेको सन्दर्भमा अहिलेको मत परिणामले तरङ्ग ल्याउनुलाई स्वाभाविक मान्नुपर्छ। स्थानीय निर्वाचनमा काठमाडौँका मतदाताको रोजाइमा नयाँ अनुहार बालेन शाह पर्नुको कारण खोज्नेहरू अलमलमा छन्। यो प्रसङ्गलाई अहिले जित हारको कोणले मात्र विश्लेषण गर्दा पर्याप्त हुँदैन। स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाहले प्रारम्भिक अवस्थामा सनसनी मचाएको घटनासँग पञ्चायतकालीन निर्वाचन पनि जोडिन्छ। अहिलेको नतिजा जे छ यसमा मतदाताको मनोविज्ञानमा देखेको विद्रोही शैलीले नै उत्प्रेरक भूमिका खेलेको देखिन्छ। यस अघिको स्थानीय निर्वाचनमा रन्जु दर्शना र किशोर थापाले पाएको मत पनि अहिले बालेनले पाएको मतसँग कुनै न कुनै रूपमा सम्बन्धित छ। यी दुवैको जरा जनताको परिवर्तनको चाहनासँग जोडिएको नकार्न कठिन छ। यस निर्वाचनका क्रममा प्रमुख दलले जसरी उम्मेद्वार उठाए अहिले पार्टीगत राजनीति गर्नेहरूमा समेत त्यसप्रतिको असन्तुष्टि देखिन्छ भने दलगत राजनीतिबाट निरपेक्ष हुनेमा निराशा आउनु स्वाभाविक नै हो। तर प्रसङ्ग यतिमा मात्र सीमित हुँदैन। बालेनको पक्षमा भोट आउनु एउटा राजनीतिक पाटो हो। मतगणनाका क्रममा देखिएको तथ्यले अनेक भाष्य बोलिरहेको छ। ठूलो संख्यामा मतपत्रहरूमा लौरोमा मात्र भोट गरेर अन्य पदमा कुनै छाप नलागेको समेत पाइएको छ। यसले नो भोटको व्यवस्था गर्नुपर्ने आम आवाजलाई प्रतिनिधित्व गरिरहेको बुझ्न कठिन छैन। काठमाडौँ महानगरमा 50% मत खस्नु र मेयर बाहेकको पदमा बदर मत बढी हुनुको अर्थ पनि गहिरो छ। यस्तै दलहरूले आम मतदाताको मनोविज्ञान उपेक्षा गरेकै हुन्। उम्मेद्वार छनौटमा मतदाताको परिवर्तनको चाहना किल्चिने प्रवृत्तिले पनि परिवर्तनको चाहनालाई विद्रोहमा परिणत गरेको देखिन्छ। अहिले हरेक विद्रोह सडकमा च्याठिएर र भौतिक संरचना भत्काएर मात्रै गरिँदैन, मतपेटिकामा पनि असन्तुष्टिको भूकम्प ल्याउन सकिन्छ भन्ने तथ्यको बोध पनि हो। विगतमा पनि सत्ता विरुद्ध मतदाताले मत मार्फत असन्तुष्टि व्यक्त गरेको इतिहास छ। पञ्चायतकालमा नानीमैया दाहालको स्वतन्त्र उम्मेद्वारीलाई विजयको माला लगाइदिएका काठमाडौँका मतदाताले राजनीतिक परिवर्तनको बिउ नै रोपिदिएको थियो। पञ्चायती व्यवस्थाको व्यथितिबाट दिक्क भएकाले परिवर्तनको चाहना त्यति बेला पनि मतबाट व्यक्त गरिएको थियो। अन्ततः पञ्चायती व्यवस्था धुलिसात भयो। काठमाडौँ महानगरको मतगणनामा बालेन शाहले पाएको अग्रतालाई पनि यही प्रसङ्गसँग जोडिएको छ। राजनीतिक व्यवस्था परिवर्तन गरेर पनि मुलुकको अवस्था परिवर्तन गर्न नसक्ने प्रवृत्ति विरुद्धको विद्रोहको रूपमा बालेनको मतलाई व्याख्या गर्नुले धेरै अर्थमा दलहरूमाथि प्रश्नको बाणहरू प्रहार गरिरहेको छ। अन्तिम नतिजा जे जस्तो आउँछ त्यसले विजेता निकुर्याउल गर्ला। अहिले शीर्ष 3मा रहेकाहरूको विजयको सम्भावना सकिएको छैन। तर बालेनले पाइरहेको मतले दलहरूलाई भनिरहेको छ, अब पनि सचिएनौ भने हामी सहनेवाला छैनौं। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। स्थानीय निर्वाचनमा 6वटै महानगरको मत परिणाममा चासो बढिरहेको छ। आम अपेक्षा विपरीत काठमाडौँ महानगरको मत देखिएसँगै यसले आम चासो बढाएको छ। काठमाडौँ महानगरपालिकामा हालसम्म स्वतन्त्र उम्मेद्वार बालेन शाहले प्रष्ट अग्रता लिइरहेका छन्। मतगणनाको प्रारम्भदेखि नै उनकै अग्रता रहँदा यो विषयले ठूलो चर्चा पाइरहेको छ। दोस्रो स्थानमा एमालेका केशव स्थापित रहेका छन् भने गठबन्धनको तर्फबाट कांग्रेसकी उम्मेद्वार सृजना सिंह तेस्रो स्थानमा रहेकी छन्। 3 लाख भन्दा धेरै मतदाता रहेको महानगरमा शुक्रबार भएको मतदानमा 1,89,000 मत खसेको थियो। यस्तै ललितपुर महानगरपालिकाको मतगणना पनि जारी रहेको छ। हालसम्मको नतिजा अनुसार गठबन्धनका तर्फबाट कांग्रेसका उम्मेद्वार चिरीबाबु महर्जनले अग्रता कायम गरेका छन् भने एमालेका हरिकृष्ण व्यञ्जनकार दोस्रो स्थानमा रहिरहेका छन्। यस्तै महानगरको चुनावी भिडन्तमा सबैभन्दा रोचक मानिएको चितवनको भरतपुर महानगरपालिकामा प्रारम्भिक मत परिणामले पनि चर्चा पाएको छ। त्यहाँ एमालेका विजय सुवेदी र माओवादीकी रेणु दाहाल बीच मत परिणाममा चर्को प्रतिस्पर्धा भइरहेको छ। विवाद हुँदा केही बेर मतगणना रोकिएको थियो, तर सहमति जुटेसँगै फेरि मतगणना प्रारम्भ भएको छ। यता पोखरा महानगरपालिकामा एकीकृत समाजवादीले अग्रता लिए पनि एमाले पनि पछि आइरहेको छ।
वीरगञ्ज महानगरपालिकामा भने जसपाका उम्मेद्वार राजेश मान सिंहले अग्रता लिएका छन् भने एमालेका विजय सोराग्वी दोस्रो स्थानमा छन्। उता विराटनगर महानगरपालिकामा गठबन्धनका तर्फबाट कांग्रेसका उम्मेद्वार नागेश कोइरालाले अग्रता लिइरहेका छन् भने दोस्रो स्थानमा एमालेका सागर कुमार थापा रहेका छन्। अहिलेलाई भने यो छोटो ब्रेक। हामी निरन्तर न्युजमा छौँ। दर्शकवृन्द, स्थानीय तह निर्वाचनको विशेषमा छौँ हामी। मिसन 753 अन्तर्गत र दिनभरको चुनावी मत परिणामलाई हामीले यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि वैशाख 31 गते र आज जेठ 1 गते पनि निरन्तर मतगणना प्रक्रिया अगाडि बढिरहेको छ। कतिपय ठाउँमा वैशाख 30 गते रातिदेखि नै मतगणना अगाडि बढ्यो भने कतिपय स्थानमा हिजोबाट मात्रै मतगणना भएको छ भने कतिपय पालिकामा अझै पनि भौगोलिक कठिनाइका कारण मतगणना प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। यसबीचमा पनि हामीले विभिन्न स्थानमा विभिन्न जिल्लामा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष कुराकानी गरेर मत परिणामको अपडेट यहाँहरूलाई गराइरहेका छौँ। अब हामी पर्साको थप अपडेट यहाँहरूलाई गराउँदैछौँ। पर्साबाट हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठ हामीसँग यति बेला प्रत्यक्ष जोडिनु भएको छ। पर्सामा के छ चुनावी अवस्था हामी उहाँसँग जानकारी लिँदैछौँ। मुस्कान, के छ तपाईँले पछिल्लो मतगणनाको परिणामको विषयमा हामीलाई जानकारी गराइदिनुहोस् न। यति बेला हाम्रो टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठलाई हामीले सम्पर्क कायम गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग हामीले पर्साको मतगणना र त्यसपछिको परिणामको विषयमा जानकारी लिने प्रयास गरिरहेका छौँ। फेरि पनि मुस्कान श्रेष्ठ हामीसँग जोडिनु भएको छ। मुस्कान, के छ पर्सामा पछिल्लो अपडेट के छ? वीरगञ्ज महानगरपालिकाको मतगणना कहाँसम्म पुग्यो, जानकारी गराउनुहोस् न। सुषमा, यतिखेर हामी चाहिँ पर्साको वीरगञ्ज महानगरपालिकाको कुरा गर्नु पर्दाखेरि चाहिँ हालसम्म पनि हिजोदेखि वडा नम्बर 1, 2 र 31 र 32 को नै मतगणना जारी रहेको छ। त्यही पनि अबको केही बेरमा भने यी 4 वडाको मतगणना अन्तिम चरणमा पुगेको भनेर हामीलाई चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। र अहिलेसम्मको नतिजाको कुरा गर्नु पर्दाखेरि चाहिँ प्रमुख पदको कुरा गरौँ। सत्ता गठबन्धनको तर्फबाट चाहिँ साझा उम्मेद्वार जसपाका राजेश मान सिंह चाहिँ उहाँले 2832 मत प्राप्त गर्नु भएको छ भने नेकपा एमाले चाहिँ 1286 मत प्राप्त गरेको छ भने राप्रपाले 86 मत मात्र प्राप्त गरेको छ। यसैगरी उपमेयरको कुरा गर्नु पर्दाखेरि चाहिँ उपप्रमुखको सत्ता गठबन्धनको तर्फबाट नेपाली कांग्रेसले 2025 मत प्राप्त गरेको छ भने लोसपाले 331 मत प्राप्त गरेको छ र स्वतन्त्र उम्मेद्वार रम्भा मिश्राले चाहिँ 303 मत प्राप्त गर्नु भएको छ भने राप्रपाको तर्फबाट उपमेयरकी उम्मेद्वार बिना जयसवालले 133 मत प्राप्त गर्नु भएको छ। र यहाँ एउटा के कुरो जोड्न चाहन्छु भने सुषमा, वीरगञ्ज महानगरपालिकामा यति धेरै मतहरू बदर हुन्छ भनेर चाहिँ पक्कै पनि कसैले अनुमान चाहिँ लगाएको थिएन। पक्कै पनि गठबन्धनको कारणले मत बदर हुन सक्ने सम्भावना रहे पनि यसरी वीरगञ्ज महानगरपालिकाको मत बदर हुन्छ भनेर चाहिँ कसैले पनि अनुमान चाहिँ लगाएको थिएन। जस्तै प्रमुख पदमा चाहिँ हालसम्म 5642 मतगणना हुँदाखेरि मत बदरको संख्या भने 1379 पुगेको छ भने उपप्रमुखमा चाहिँ सबैभन्दा बेसी मत बदर भएको छ। उपप्रमुख पदमा चाहिँ 5727 मतको गणना गर्दाखेरि सदर मत 2734 रहेको छ भने मत बदरको संख्या 2993 रहेको छ। र वीरगञ्ज महानगरपालिकाको उपप्रमुख पदको मत यति किन बदर भयो भन्ने खालको चाहिँ प्रश्न पनि उठा थालिसकेको छ र सत्ता गठबन्धनभित्र रहेका नेपाली कांग्रेस र जसपा बीच पनि यस विषयलाई लिएर चाहिँ असन्तुष्टि पनि सृजना भइरहेको भनेर चाहिँ हामी देख्न सक्छौँ। हामीले जानकारी पनि प्राप्त भएको छ। सामाजिक सञ्जालमा पनि नेपाली कांग्रेसले खास गरी चाहिँ उपमेयर पद पाइसकेपछि र उपमेयर पदमा नै सबैभन्दा बेसी मत बदर भइसकेपछि भने नेपाली कांग्रेसका कार्यकर्ताले असन्तुष्टि चाहिँ जनाइरहेको छ। यसैगरी अन्य पालिकाको कुरा गर्नु पर्दाखेरि चाहिँ पोखरिया नगरपालिकाको चाहिँ नेकपा एमाले अग्रस्थानमा रहेको छ। हालसम्म 1858 मत प्राप्त गरेको छ प्रमुख पदमा। यसैगरी दोस्रो स्थानमा भने नेपाल सुशासन पार्टीले 1112 मत प्राप्त गरेको छ भने नेपाली कांग्रेसले 718 मत प्राप्त गरेको छ। उपप्रमुखमा पनि नेकपा एमाले नै अग्रस्थानमा रहेको छ। पोखरिया नगरपालिकाको 1661 मत प्राप्त गरेको छ भने नेपाल सुशासन पार्टीले 689 मत प्राप्त गरेको छ भने नेपाली कांग्रेसले 1098 मत प्राप्त गरेको छ।
यसै गरी बौद्धरमाईको कुरा गर्नु पर्दाखेरि बौद्धरमाई नगरपालिकामा पनि नेकपा एमाले अग्र स्थानमा रहेको छ 1353। यसै गरी नेपाली कांग्रेसले 1316 र जसपाले 1113 मत प्राप्त गरेको छ। उपप्रमुखमा भने नेकपा एमाले नै अग्र स्थानमा रहेको छ 1362 मत प्राप्त गरेको छ भने नेपाली कांग्रेस दोस्रो स्थानमा रहेको छ। उपप्रमुखमा 1289 मत प्राप्त गरेको छ। यसै गरी जसपा भने 1045 मत प्राप्त गरेको छ। र छिपरमाई गाउँपालिकाको कुरा गर्नु पर्दाखेरि नेकपा एमाले 1590 मत प्राप्त गरेको छ भने जसपा दोस्रो स्थानमा रहेको छ 1574 मत प्राप्त गरेको छ। यसै गरी नेपाली कांग्रेसले 752 मत प्राप्त गरेको छ भने उपाध्यक्षको कुरा गर्नु पर्दाखेरि चाहिँ नेकपा एमाले नै अग्र स्थानमा रहेको छ 1381 मत प्राप्त गरेको छ भने जसपा दोस्रो स्थानमा रहेको छ 1334 मत प्राप्त गरेको छ भने नेपाली कांग्रेस तेस्रो स्थानमा रहेको छ 872 मत प्राप्त गरेको छ। यसै गरी छोरी गाउँपालिकाको कुरा गर्नु पर्दाखेरि चाहिँ अघिसम्म चाहिँ नेकपा एमाले अग्र स्थानमा रहेको थियो र झिनो मतले चाहिँ नेपाली कांग्रेस दोस्रो स्थानमा थियो भने यति बेला चाहिँ नेपाली कांग्रेस अग्र स्थानमा रहेको छ 1104 मत प्राप्त गरेको छ भने नेकपा एमाले 1080 मत प्राप्त गरेको छ अध्यक्ष पदमा। यसै गरी नेकपा माओवादी केन्द्र जुन छोरी गाउँपालिकाको गत स्थानीय तहको निर्वाचनमा निर्वाचित हुनुभएको थियो पदमलाल श्रेष्ठ उहाँ भने यति बेला तेस्रो स्थानमा रहनु भएको छ र उहाँले 526 मत प्राप्त गर्नु भएको छ। उपाध्यक्षको कुरा गर्नु पर्दाखेरि पनि छोरी गाउँपालिकाको चाहिँ नेकपा एमाले नै अग्र स्थानमा रहेको छ 1411 मत प्राप्त गरेको छ भने नेपाली कांग्रेसले 733 र नेकपा माओवादी केन्द्रले भने 588 मत प्राप्त गरेको छ। र यसै गरी धोबिनी गाउँपालिकाको कुरा गर्नु पर्दाखेरि चाहिँ जसपा अग्र स्थानमा रहेको छ जनता समाजवादी पार्टी जसपाले अध्यक्ष पदमा 1783 मत प्राप्त गरेको छ भने नेपाली कांग्रेसले 1072 मत प्राप्त गरेको छ भने तेस्रो स्थानमा एमाले रहेको छ 692 मत प्राप्त गरेको छ। र कालिका माई गाउँपालिकाको कुरा गर्नु पर्दाखेरि चाहिँ नेपाली कांग्रेस भने अग्र स्थानमा रहेको छ। यो यहाँलाई मैले एकैछिन रोक्न चाहे जस्तो यहाँले भन्नुभयो अहिले मतबदरको सम्भावना चाहिँ सोचे भन्दा बढी नै भइरहेको छ भन्नुभयो 1000 भन्दा बढी मतबदर भएको छ भनेर भनिरहनु भएको छ। मेयरमा सँगसँगै उपमेयरमा अझ धेरै भनेर भनिरहनु भएको छ। यो मतबदरको संख्या अत्याधिक भइरहेको छ र अन्य जिल्लाहरूमा हामीले हाम्रा टिभी जर्नलिस्टहरू मार्फत पाएको जानकारी अनुसार पनि मतबदरको संख्या चाहिँ अहिले धेरै नै बढेको देखिएको छ। र यो मत बदर हुनुको कारण चाहिँ अब आफ्नै दलहरू बीचका आन्तरिक विवादका कारण यी लगायत अन्य कारण हुन सक्छन्। खैर अहिलेसम्मको त्यहाँको वीरगञ्ज महानगरपालिकाको अहिलेसम्मको प्रारम्भिक नतिजालाई हेर्दा चाहिँ मुख्य गरी एमाले र कांग्रेस बीचमै कडा प्रतिस्पर्धा देखिएको छ भनेर भन्न मिल्न सक्ने अवस्था रहेको छ। यो परिणाम अनुसार यही बुझ्न सकिन्छ। वीरगञ्ज महानगरपालिकाको कुरा गर्नु पर्दाखेरि चाहिँ सत्ता गठबन्धनको तर्फबाट मेयर पदमा साझा उम्मेद्वार जसपाका राजेश मानसिंह अग्र स्थानमा हुनुहुन्छ र उहाँले धेरै अत्याधिक मत लिएर आउनु भएको छ। र दोस्रो स्थानमा भने नेकपा एमालेका विजय कुमार सरौखे जो निवर्तमान मेयर पनि हुनुहुन्थ्यो उहाँ चाहिँ दोस्रो स्थानमा रहनु भएको छ। बिना यहाँले भने जस्तै पक्कै पनि यी दुई दल बीच कडा प्रतिस्पर्धा पनि रहेको छ। तर यो मत परिणामले पनि अहिलेसम्मको मत परिणामले पनि के पनि बुझ्न सकिन्छ भने अब चाहिँ वीरगञ्जका जनताले पक्कै पनि काम गर्ने र विकास गर्न सक्ने खालको चाहिँ व्यक्ति नयाँ नेतृत्व भने चयन गर्नका लागि निकै इच्छुक पनि थिए र उत्साहित पनि छन् मत परिणामलाई लिएर। र अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ वीरगञ्ज महानगरपालिकामा 1 देखि 32 वार्डसम्म रहेको छ र अहिलेसम्म आज दोस्रो दिनसम्म कुरा गर्नु पर्दाखेरि 4 वटा वार्डको मात्रै गणना भइरहेको छ भनेपछि अझै पनि 28 वार्डको गणना हुन बाँकी रहेको छ। र यस विषयमा हामीले मुख्य निर्वाचन अधिकारीसँग पनि कुराकानी गर्दाखेरि अन्त्यमा एउटा प्रश्न यहाँलाई अब जस्तो अहिले मतगणनाको कार्य धेरै सुस्त ढङ्गबाट गइरहेको छ वीरगञ्ज महानगरपालिकाको हकमा कुरा गर्नुपर्दा चाहिँ त्यहाँ पनि त्यही सुस्त ढङ्ग गतिमै गइरहेको हो मतगणना कार्य र कति टाइमसम्म सकिने अनुमान लगाउन सकिन्छ छोटकरीमा बताइदिनुस् न। मुख्य निर्वाचन मैले अघि पनि भने मुख्य निर्वाचन अधिकारीसँग हामीले कुराकानी गर्दाखेरि चाहिँ पक्कै पनि जनशक्तिको अभाव भएको भनेर उहाँले स्वीकार गर्नुभएको छ र जनशक्ति थप्ने पनि तयारी गरिरहेको छ। तर अर्कोतर्फ चाहिँ यहाँ कर्मचारी वीरगञ्ज महानगरपालिकामा आउनै नमान्ने भनेको खालको चाहिँ प्रतिक्रिया पनि दिनुभएको छ किनभने वीरगञ्ज महानगरपालिकाको हामीसँग समय थोरै छ यहाँसँग पछि पनि हामी अपडेट लिने नै छौँ। उहाँ हुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठ।
विशेष गरी अहिले सम्पूर्ण देशैभरि अहिले मतगणना कार्य जारी नै रहेको छ र अहिले हामीले समग्र वीरगञ्ज महानगरपालिकाको विषयमा जानकारी लियौँ र हामीले यहाँहरूलाई निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। अहिले देशैभरि के कस्तो मत परिणाम आइरहेको छ, कुन कुन दलहरूले चाहिँ अग्रता लिइरहेका छन् भनेर जानकारी गराइरहेको छौँ। यसै क्रममा हामी अहिले रहेका छौँ अहिले स्थानीय निर्वाचन 2079 को ताजा मत परिणाम यहाँहरूलाई हामी सुनाउन गइरहेका छौँ। विशेष गरी काठमाडौँ महानगरपालिकाको मत अपडेट अहिलेको भन्नुपर्दाखेरि चाहिँ अहिले स्वतन्त्रका उम्मेदवार बालेन शाहको 4135 मत प्राप्त गरेर बालेन शाह एकदमै अग्र स्थानमा रहेका छन्। त्यसै गरी केशव स्थापित नेकपा एमालेका उम्मेदवार 2148 मत सहित पछ्याइरहेको अवस्था छ। त्यसै गरी नेपाली कांग्रेसका उम्मेदवार सृजना सिंहले 1538 मत ल्याएर पछ्याइरहेको अवस्था रहेको छ। अहिले काठमाडौँ महानगरपालिकाको कुरा गर्नुपर्दा अहिले बालेन्द्र शाहले नै अग्रता धेरै मतान्तरका सहित अग्रता लिइरहेको अवस्था हामी देख्न सक्दछौँ। विशेष गरी बालेनको उपस्थितिलाई चाहिँ यति बेला एकदमै चर्चाका साथ हेरिएको छ। सम्पूर्ण ठुला दलहरूलाई समेत बालेन शाहले चाहिँ अहिले पछि पार्दै आफू अगाडि हिँडिरहेको अवस्था छ। बालेन शाहको अहिले सामाजिक सञ्जालमा क्रेज हेर्ने हो भने पनि एकदमै प्रशंसा योग्य र बालेन शाह चाहिँ अबको नयाँ नेतृत्वले केही गर्छ भन्ने चाहिँ आम मतदातामा त्यो विश्वास उब्जिएको अवस्था हामीले देख्न सक्छौँ। यसै गरी अब हामी ललितपुर महानगरपालिकाको मत अपडेट सुनाउन गइरहेका छौँ। अहिले यति बेला निवर्तमान मेयर कांग्रेस उम्मेदवारले नै लिड गरिरहेको अवस्था छ। विशेष गरी चिरीबाबु महर्जन कांग्रेसका उम्मेदवार 1213 मत सहित अहिले अगाडि बढिरहेको अवस्था छ। यसै गरी हरिकृष्ण व्यञ्जनकार 542 मत सहित एमालेका उम्मेदवार अहिले चिरीबाबु महर्जनलाई पछ्याएर दोस्रो स्थानमा रहेको अवस्था हामी देख्न सक्दछौँ। त्यसै गरी अष्ट महर्जन 35 मत प्राप्त गर्दै राप्रपाका उम्मेदवार हुनुहुन्छ। उहाँले अहिले हरिकृष्ण व्यञ्जनकारले पछ्याइरहेको तर यद्यपि उहाँको मत निकै कम रहेको देखिएको छ र नेपालको र सबै ठुला दलहरूको पनि चासो रहेको क्षेत्र भरतपुर महानगरपालिका। यहाँ भरतपुर महानगरपालिकाको पनि हामी यहाँहरूलाई ताजा अपडेट दिन गइरहेका छौँ। अहिलेसम्म रेणु दाहाल गठबन्धनका उम्मेदवार 2465 मत सहित अग्र स्थानमा रहनु भएको छ। यसै गरी नेकपा एमालेका उम्मेदवार विजय सुवेदीले 2468 मत ल्याएर रेणु दाहाललाई चाहिँ पछ्याइरहेको अवस्था छ। यसै गरी जगन्नाथ पौडेल 765 मत लिएर चाहिँ अहिले पछ्याइरहेको अवस्था हामी देख्न सक्दछौँ। अहिलेको भरतपुर महानगरपालिकाको पछिल्लो अपडेट गराउनु पर्दा यहाँहरूलाई यति बेला अहिले हामीले यो मत परिणाम हेर्ने हो भने एमाले र माओवादी बीच चाहिँ निकै कडा प्रतिस्पर्धा देखिएको छ र यो भरतपुर महानगरमा चाहिँ सबैको ध्यान केन्द्रित रहेको अवस्था छ यति बेला। यसै गरी अब हामी विराटनगर महानगरपालिकातर्फ लाग्दछौँ। विराटनगर महानगरपालिकाको कुनै बेला कांग्रेसको गण रहेको क्षेत्र पनि हो विराटनगर र अहिले नागेश कोइराला कांग्रेसकै अग्रता रहेको छ। कांग्रेसका उम्मेदवार हुनुहुन्छ नागेश कोइराला 2932 मतका साथ अहिले नागेश कोइरालाले चाहिँ अग्रता लिइरहेको अवस्था छ। यसै गरी 2123 मतका साथ सागर थापाले नेकपा एमालेका उम्मेदवार सागर थापाले पछ्याइरहेको अवस्था छ र एमाले र कांग्रेस बीच यति बेला निकै कडा प्रतिस्पर्धा देखिएको अवस्था रहिरहेको छ। पहिला पनि नेपाली कांग्रेसका उम्मेदवार भीम पराजुलीले नै विराटनगरको मेयर पद जितेको अवस्था रहेको थियो र अहिले पनि कांग्रेसकै उम्मेदवारले चाहिँ विराटनगर महानगरपालिकामा अग्रता कायम गरिरहेको अवस्था छ। त्यसै गरी अब हामी वीरगञ्ज महानगरपालिकातर्फ लाग्दछौँ। वीरगञ्ज महानगरपालिकामा अहिले राजेशमान सिंह 2832 मत सहित अग्रता प्राप्त गरिरहेको हामी देख्न सक्छौँ। यसै गरी विजय सरावगी 1286 मत सहित नेकपा एमालेका उम्मेदवारले पछ्याइरहेको अवस्था छ राजेशमान सिंहलाई। यसै गरी 86 मत सहित गिरीश गिरीले विजय सरावगीलाई पछ्याइरहेको अवस्था छ। यद्यपि गिरीश गिरीको अहिलेको मत परिणाम हेर्ने हो भने निकै कम देखिएको अवस्था रहेको छ। यहाँहरूलाई हामीले निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। विशेष गरी महानगरपालिका उपमहानगरपालिकाको अहिलेको मत परिणामहरू के छ, सम्पूर्ण देशैभरका जिल्लाहरूको मत परिणाम के छ, ताजा मत परिणाम यहाँहरू समक्ष हामीले राखिरहेका छौँ। यसै गरी अब हामी पोखरा महानगरपालिकाको मत अपडेट गराउन गइरहेका छौँ। धनराज आचार्य 1558 मत सहित अग्र स्थानमा रहनु भएको छ र यसै गरी नेकपा एमालेका उम्मेदवार कृष्ण थापा 1480 मत सहित दोस्रो स्थानमा रहनु भएको छ भने माओवादीका शङ्कर खराल
153 मत ल्याएर कृष्ण थापालाई पछ्याइरहेको अवस्था छ, तेस्रो स्थानमा हुनुहुन्छ। यसै गरी खड्गराज पौडेलले 26 मत प्राप्त गर्नुभएको छ। उहाँको मत निकै कम देखिन्छ अन्य उम्मेदवारको तुलनामा। यद्यपि अहिले धनराज आचार्य अग्रस्थानमा रहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, यहाँहरूलाई हामीले निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। अहिले विशेष गरी हामी महानगरपालिकाको ताजा मत परिणाम चाहिँ यहाँहरू समक्ष देखाइरहेका छौँ र देशैभर अहिले मत परिणाम सार्वजनिक पनि भइरहेको छ। धेरै जिल्लाका वडा अध्यक्षहरूको विजयहरू भइसकेको अवस्था पनि छ र कतिपयमा मत परिणाम आउने क्रम पनि जारी छ र मत परिणाम चाहिँ अहिले मतगणना कार्य चाहिँ एकदमै सुस्त ढङ्गले भएका कारणले गर्दा निर्वाचन आयोगले जुन समय अवधि दिएको थियो त्यो समय अवधिमा चाहिँ निर्वाचन परिणाम सम्पूर्ण रूपमा सार्वजनिक हुन सक्ने अवस्था चाहिँ अहिले निकै कम मात्र देखिएको छ। हामीलाई हाम्रा टिभी जर्नलिस्टहरूले दिएको जानकारी अनुसार अहिले मतगणना कार्य एकदमै सुस्त भएको छ भनेर भनिएको छ र अहिलेसम्मको नतिजा हेर्ने हो भने विजयी र अग्रताका हिसाबले नेपाली कांग्रेसले 11 स्थानमा विजय प्राप्त गरेको छ भने 254 स्थानमा चाहिँ आफ्नो अग्रता कायम राखिरहेको अवस्था हामी देख्न सक्छौँ। यसैगरी एमालेले 15 स्थानमा आफ्नो विजय प्राप्त गर्न सफल भएको छ भने 188 स्थानमा आफ्नो अग्रता कायम गरिरहेको अवस्था हामी देख्न सक्छौँ। यस्तै माओवादीको कुरा गर्नुपर्दा माओवादीले 5 स्थानमा आफ्नो जित हासिल गरेको छ भने 101 स्थानमा आफ्नो अग्रता कायम गरिरहेको अवस्था छ। यसैगरी जसपाको कुरा गर्ने हो भने जसपाले अहिलेसम्म कुनै पनि ठाउँमा जित हासिल गर्न सकेको छैन। यद्यपि 25 स्थानमा भने जसपाले अग्रता लिइरहेको अवस्था छ। यसैगरी एकीकृत समाजवादीको कुरा गर्नुपर्दा एकीकृत समाजवादीले पनि 2 स्थानमा जित हासिल गरेको अवस्था छ भने 15 स्थानमा चाहिँ अग्रता लिइरहेको अवस्था छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अहिलेसम्म कुनै पनि स्थानमा जित हासिल गर्न सकेको छैन। 3 स्थानमा भने अग्रता लिइरहेको अवस्था हामी देख्न सक्छौँ। यसैगरी लोसपाको कुनै पनि स्थानमा अहिलेसम्म जित प्राप्त भएको छैन र 1 स्थानमा भने लोसपाले अग्रता लिइरहेको अवस्था हामी देख्न सक्छौँ। यसैगरी माफ गर्नुहोला, माओवादीको 9 स्थानमा चाहिँ विजय हासिल भएको छ र 101 स्थानमा चाहिँ माओवादीले अग्रता लिइरहेको अवस्था रहेको छ। यसैगरी नेमकीपाको कुनै पनि स्थानमा जित हासिल गर्न सफल भएको छैन। 1 स्थानमा भने नेमकीपाले अग्रता लिइरहेको अवस्था छ। नेपाल मजदुर किसान पार्टी विशेष गरी कुनै पनि स्थानमा जित हासिल गरेको छैन। यसैगरी स्वतन्त्रतर्फ कुनै पनि स्थानमा अहिले विजय प्राप्त गरेको अवस्था छैन। यद्यपि 5 स्थानमा भने अग्रता कायम गरेको अवस्था रहेको छ। अब हामीसँग अझै न्युजहरू बाँकी नै छन्। बाँकी समाचार हाम्रा सहकर्मी सुषमा श्रेष्ठबाट। दर्शकवृन्द, हामीले निरन्तर यहाँहरूलाई चुनावी मत परिणामहरू प्रस्तुत गरिरहेका छौँ र अब हामी चितवनको अहिलेको मत परिणामको विषयमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। चितवनबाट हाम्रा टिभी जर्नलिस्ट केदार शर्मा हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। केदार, के छ चितवनमा बीचमा मतगणनामा प्रभावित पनि भएको थियो, फेरि मतगणना सुचारू भएको भनेर हामीले जानकारी पाएका छौँ। अहिले पछिल्लो मतगणना भइसकेपछिको स्थितिको मत परिणाम के छ, जानकारी गराइदिनुहोस् न। भरतपुर महानगरपालिकामा बीचमा स्वस्तिक छापलाई सदर या बदर गर्ने भन्ने विषयमा केही समय मतगणनाको काम रोकिएको थियो र पछाडि मतगणनालाई जुन विवादित भएको मतपत्र थियो त्यसलाई बदर गर्ने भनेर अहिले मतगणना अगाडि बढिरहेको छ। खास गरेर भरतपुर महानगरपालिकाको वडा नम्बर 2 को अहिले मतगणना भइरहेको छ। वडा नम्बर 2 को मतगणना हुँदै गर्दाखेरि 2468 मत विजय सुवेदीले प्राप्त गर्नुभएको छ भने 2465 मत रेणु दाहालले प्राप्त गर्नुभएको छ, जहाँ 3 मतको अन्तर रहेको छ भरतपुर महानगरपालिकामा मेयरमा। र मेयरकै अर्का स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ जगन्नाथ पौडेल, उहाँले 805 मत प्राप्त गर्नुभएको छ। भरतपुरमा चाहिँ 1 नम्बर वडामा नेपाली कांग्रेसले जितिसकेको अवस्था छ भने 2 नम्बरमा नेकपा एमाले लिड गरिरहेको अवस्थाले गर्दाखेरि विजय सुवेदीले अहिले रेणु दाहाललाई उछिन्दै अगाडि गइरहेको हामीले देख्न सक्छौँ। खास गरेर भरतपुरको यो कुरा जानकारी गराइरहँदाखेरि माडी नगरपालिकामा भने अहिले मतगणना स्थगित भएको छ। खास गरेर माडी नगरपालिकालाई पनि निकै महत्त्वका साथ हेरिएको छ, जहाँ माओवादी चाहिँ गठबन्धन गरेर अगाडि बढिरहेको अवस्था छ। खास गरेर माडी नगरपालिकामा सिलबन्दी नगरिएको अवस्थामा मतपेटिका भेटिएको र मतपत्रको नम्बर समेत गायब पारिएको भनेर राप्रपाले अहिले अवरोध गरिरहेको छ। उक्त अवरोधका कारण माडी नगरपालिकामा अहिले मतगणना हुन नसकेको अवस्था छ। खास गरेर माडी नगरपालिकामा माओवादी केन्द्रका ऋषि काफ्लेले अग्रता कायम गरिरहनुको स्थिति थियो भने नेकपा एमालेकी तारा काजी
महत्त्वले चाहिँ उहाँलाई पछ्याइरहेको अवस्था थियो। खास गरेर अहिले चितवनको समग्रमा कुराकानी गर्ने हो भने अहिलेसम्म 16 वडाको मत परिणाम आइसकेको छ। 16 वडाको मत परिणाम आइरहँदाखेरि कालिका नगरपालिका वडा नम्बर 1 मा नेपाली कङ्ग्रेसले जितेको छ, वडा नम्बर 10 मा नेपाली कङ्ग्रेसले जितेको कालिकाकै वडा नम्बर 2 मा नेकपा एमाले जितेको छ। त्यस्तै गरी कालिकाको वडा नम्बर 11 मा एमाले जितेको छ। त्यस्तै खैरहनी नगरपालिकाको कुरा गर्नुहुन्छ भने 1 नम्बर काङ्ग्रेसले, 2 नम्बर कङ्ग्रेस, 3 नम्बर कङ्ग्रेस गरेर तीनवटै वडा काङ्ग्रेसले जितेको छ। भरतपुर महानगरपालिकाको एउटा वडा नेपाली काङ्ग्रेसले जितेको छ, वडा नम्बर 1। त्यसै गरी राप्ती नगरपालिकामा वडा नम्बर 6 नेकपा एमाले जितेको छ, वडा नम्बर 4 नेकपा एमाले जितेको छ। त्यसै गरी माडी नगरपालिकाको कुरा गर्दा वडा नम्बर 2 माओवादी केन्द्रले जितेको छ, वडा नम्बर 9 माओवादी केन्द्रले जितेको छ, वडा नम्बर 1 राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको छ भने वडा नम्बर 8 पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको छ। यता रत्नगरको कुरा गर्ने हो भने वडा नम्बर 1 को मत परिणाम अन्तिम चरणमा छ र यहाँ वडा नम्बर 1 मा नेपाली कङ्ग्रेसले विजय हासिल गरेको छ। यद्यपि निर्वाचन आयोगले यसलाई आधिकारिक पुष्टि गर्न भने बाँकी रहेको चितवनको कुराकानी गर्ने भने। हजुर, हस्, जानकारीको लागि धन्यवाद यहाँलाई। हामी फेरि पनि तपाईसँग ताजा मत परिणामहरू लिनको लागि सम्पर्क कायम गर्नेछौँ। यति बेला हामीले भरतपुर महानगरपालिकाको र समग्र चितवनमा भइरहेको चुनावी प्रतिस्पर्धाको विषयमा जानकारी गराएका थियौँ। स्थानीय तह निर्वाचन विशेषमा हामी छौँ मिसन 753 मा। हामी पल पलको मत परिणामहरू प्राप्त हुने बित्तिकै यहाँहरूलाई अपडेट गराउने नै छौँ। अहिलेको लागि पालो भएको छ ब्रेकको।